समाननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङज्यूको दिशा निर्देशन अनुसार सल्लाह अनुसार गत 8 तारिक यही महिनाको 8 तारिक देखि सिक्किम व्यापी समष्टि स्तरीय सभा सम्पन्न भइरहेको छ र यो सभाहरुमा समष्टिबाट व्यापक भन्दा व्यापक जनसमुदायको उपस्थिति रहेको छ अनि पार्टीको कार्यकर्ताहरुले एउटा ऊर्जा पाउने काम गरेको छ अनि हरेक सभाहरुमा मुख्यमन्त्री महोदयको सन्देशलाई हामीले पुर्याइरहेका छौं यो सभामा चाहिँ विशेष गरेर पार्टीको कार्यकर्ता भनेको के हो अनि आउँदो 2024 को चुनावमा पार्टीको कार्यकर्ताले पार्टीको निम्ति कस्तो भूमिका निर्वाह गर्नुपर्ने अनि एसकेएम पार्टीलाई नै किन फेरि सरकारमा ल्याउनु अनिवार्य परेको छ यो विषयमा चर्चा परिचर्चा हुनेछ साथसाथै हाम्रो सरकारले बितेको यो अब लगभग 5 वर्षको अवधिमा श्रीमान प्रेम सिंह तामाङज्यूको नेतृत्वमा हाम्रो सरकारले कस्तो कस्तो जनकल्याणकारी काम गर्यो सबै बताउन नसके तापनि मोटामोटी बताइने हाम्रो अभियान चलिरहेको छ अनि यो सभाले तपाईलाई एउटा ऊर्जा दिनेछ यो सभाले तपाईलाई एउटा दिशा निर्देशन दिएपछि सबभर भोलि एक दिन पनि नबिसाउनुहोस् तर यो चौकी बुझाउनु यो पण्डाल भत्काउनुमा भोलि एक दिन बित्यो भने पनि ठिकै छ तर पर्सिको पल्ट देखि हाम्रो सीएलसी कमिटी बीएलसी कमिटी वार्ड लेभल कमिटी वार्ड वार्डमा गएर जनतासँग भेटघाट गर्नुपर्ने वार्ड लेभल कमिटीहरूलाई पुनर्गठन गर्नुपर्ने ब्लक लेभल कमिटीहरूलाई पुनर्गठन गर्नुपर्ने अनि सीएलसी कमिटीलाई पुनर्गठन गर्नुपर्ने छ अब यो पुनर्गठन भनेको चाहिँ फेरि सोच्दै गर्नु होला तपाईले सोचे होला ए वार्ड लेभल कमिटीहरू विघटन भएछ होइन हाम्रो सीएलसी कमिटी पनि विघटन भएको छैन बीएलसी वार्ड लेभल कुनै पनि कमिटी विघटन भएको छैन तर अस्ति हामीले हेड अफिसमा हाम्रो श्री पवन गुरुङ जनरल सेक्रेटरी एडमिनिस्ट्रेशन सँग कमिटीको नाम हेरेको जो पनि हाम्रो कमिटी छ त्यो कमिटीमा धेरै जनाले नोकरी पाएर अहिले डिपार्टमेन्टको अफिसहरुमा काम गर्नु हुँदै छ कति जना त अब के गर्नु हामीबाट शारीरिक रूपले बिदा पनि भएर यो स्वर्गलोकको यात्रामा जानु भएको रहेछ त्यसो गर्दा कमिटीको धेरै ठाउँहरु खाली भएको छ त्यो खाली भएको ठाउँहरु अब तपाईहरुले आजको मिटिङमा यो सुन्नु भएपछि भोलि अथवा पर्सि देखि नै पार्टीमा जोहरु राम्रो काम गर्ने पुरानो कार्यकर्ता अथवा हाम्रो पार्टीमा भर्खर सामेल हुनु भएको नयाँ कार्यकर्ता जो पनि हुनुहुन्छ त्यो एउटै पनि स्थान खाली नराखी तपाईहरुले त्यो कमिटीलाई पूरा गर्नुपर्ने छ यो सन्देश तपाईहरुलाई पार्टीबाट छ अनि फ्रन्टल अर्गनाइजेसन थुप्रो छ हाम्रो फ्रन्टल अर्गनाइजेसनमा काम गर्नेहरु पनि यदि नोकरी पाएको छ अथवा उहाँहरु त्यो यो ठाउँमा हुनुहुन्न भने त्यो पनि तपाईहरुले पूरा गर्नुपर्ने छ यसको लागि अस्ति 7 तारिक सिन्तममा आयोजना भएको सभामा हरेक समष्टिको सीएलसी प्रेसिडेन्टहरुलाई हाम्रो अहिलेको सीएलसी कमिटीको लिस्ट हात हातमा दिएको छौ तपाईहरु कन्फ्युजन हुनु भएन हाम्रो सीएलसी प्रेसिडेन्ट त याद छ जनरल सेक्रेटरी याद छ पब्लिक सेक्रेटरी को होला कोअर्डिनेटर को होला भनेर तपाईहरु कन्फ्युज हुनु भएन अस्ति हामीले तपाईहरुको हात हातमा दिएको छौ त्यो अनुसार भोलि देखि नै तपाईहरुले काम गरिदिने म बिन्ती गर्न चाहन्छु पार्टीको तर्फबाट अनि अर्को आउँदो 4 तारिक हाम्रो पार्टीको फाउन्डेसन डे रम्फूमा भव्यताको साथमा पालन हुँदैछ जहाँ मुख्यमन्त्री महोदयको विशेष सन्देश अनि सम्भाषण रहनेछ त्यो सभामा सधैं जति जान्दै थियो अस्ति हिजो मिटिङमा पढेर सुनाएको छ हाम्रो साथीले छोपेल शेर्पा ज्यूले त्यसको डबल यहाँबाट जनता लानुपर्ने त्यसको निम्ति तयारीमा अब यो मिटिङले तपाईलाई ऊर्जा दिएको छ भोलिदेखि नै लागू पर्नुपर्ने छ यो सन्देश रहेको छ आज सरकारले गरेको उपलब्धिहरु विषयमा म बताउँदिन आउने वक्ताहरुले यो विषयमा बताउने छ यो मेरो विषय उहाँलाई मैले आज दिएको छु म यति मात्र यहाँ तपाईलाई भन्न चाहन्छु यो यही मञ्च हो कस्तो अन्याय थियो कस्तो अत्याचार थियो तपाई हामी कति दबिएर बसेको थियौ भने
यही जगह हो याङगाङको हाम्रो पार्टीको प्रथम मिटिङ गर्ने यहाँनिर हामीले परमिशन अफिस धाउँदा धाउँदा निकाल्यौं त्यसको बादमा हाम्रो साथीहरूले यहाँ यस्तै स्टेज र पण्डाल बनाउने कोसिस गर्यौं काटी देखो काटी देखै हो के न लु भन्नुस् त लडाई देखो लडाई देखै के सारो हेपेको थियो त्यतिबेला जनतालाई के सारो अन्याय गरेको थियो त्यतिबेला जनतालाई हैन बनायो एकछिन खाजा खानु गयो हुरुर आयो लडाई दिइहाल्यो बेलका एकछिन सुत्नु गयो हुरुर आयो काट्यो हाम्रो स्टेज फेक दिइहाल्यो त्यस्तो स्थितिबाट हामी क्रान्तिकारीहरू उठेर आज सरकार गठन गर्न हामी सफल बनेका छौं यो कहिले पनि नभुल्नु होला आज त्यही हाम्रो घरिघरि त्यतिबेलाको सरकारले भत्काइदिने स्टेजबाट सरकारको पार्टीको बलियो स्टेज बनाएर हामीले आज मिटिङ गर्न यहाँ सफल बन्यौ भत्काउने अब उनीहरूकोमा आँट छैन अब तोड्ने उनीहरूकोमा शक्ति छैन श्रीमान पीएस तामाङज्यूको अदम्य साहस र अनि जनताको भर र विकास विश्वासको कारणले गर्दा आज हामी त्यो मुकाममा पुगेका छौँ हामी बदलिएको छैन आज यहाँबाट हामी 2012-13-2009 सालमा जुन कुराहरू गर्दैछौँ त्यही कुराहरू यहाँ गर्दैछौँ त्यही हामी बदलिएको छैन छेपारो जस्तो तर दुःख लाग्छ त्यति बेला एसकेएम पार्टीको यो मञ्चमा उभिएर भूतपूर्व मुख्यमन्त्री अथवा त्यति बेलाको चाहिँ मुख्यमन्त्रीलाई जसले हामीले भन्दा बेसी गाली गर्यो फोर कर्नर एट्याक चामलिङ झ्यापसम्म भन्यो आज त्यो व्यक्तिहरूले खै किन हो आफ्नो रङ बदलेर फेरि उतै राम्रो भन्दैछ यो चाहिँ राम्रो राजनीति होइन यो चाहिँ अवसरवादी महत्त्वकांक्षी राजनीति हो आज याङगाङको यत्रो धेरै तपाईँहरू 2009 हाम्रो साथीहरू 14 साथीहरू 19 साथीहरू 19 यता अहिले हामीसँग सामेल हुनुभएका प्रिय मित्रहरू यति धेरै किन यहाँ भेला छौँ भन्नुहोस् त मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले काम गरेर सिक्किमेको मन जित्नु भएको कारणले गर्दा हामी यहाँ छौँ श्रीमान प्रेमसिंह तामाङज्यूले जुन समावेशी राजनीतिको सिद्धान्तमा बसेर सिक्किमको सबै गरिबहरूलाई शोषणमा पढेकाहरूलाई दमनमा पढेकाहरूलाई उठाउने धेरै सहयोग गर्ने अवसर दिने हौसला दिने मौका दिने काम थाल्नुभयो त्यसलाई मन पराएर अब याङगाङ राङगाङ याङगाङ निर्वाचन क्षेत्रको सबै जनता हामीसँग सामेल भएको छ अब हामी हरेक पुरानो कार्यकर्ताहरूको जिम्मेवारी चाहिँ हामी त छँदैछौँ तर हामीले मात्रै पुगेन नि त हामीले मात्रै पुगेको भए त अहिले यहाँ हाम्रो विधायक हुने थियो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टेबल ल्याम्पमा जितेको विधायक हुने थियो हामीले मात्र सकेनौँ नि यो त स्वीकार गर्नु पर्यो नि अब हामीले अब यो कुरालाई स्वीकार गरेर नयाँ साथीहरूको साथ काठमा काठ लिएर 2024 चाहिँ टेबल ल्याम्पको आफ्नो विधायक बनाउनु पर्छ हामीले एउटा गल्ती गर्नु हुँदैन त्यो चाहिँ के हो भने होइन हामी त पुरानोहरू हौ हामी मात्रै यहाँ हुनुपर्छ यो नयाँ आउनेहरूलाई स्थान दिनु हुँदैन भन्ने गल्ती गर्नु हुँदैन किनभने सत्य कुरा स्वीकार गर्नु कोही पनि डराउनु हुँदैन त्यो सत्य चाहिँ के हो भने 2019 हामी यहाँ हार्यो नि त हो बाबा हार्यो नि जित्नुको लागि त अब हामीलाई गाउँलेहरूको साथ चाहियो नि जित्नुको लागि त अब हामीलाई नयाँ भोटरहरूको साथ चाहियो नि अनि नयाँ गाउँले नयाँ भोटर नयाँ युवा नयाँ नारी नयाँ औ गाउँले महानुभावहरू हाम्रो पार्टीमा यति धेरै सामेल भएको छ नि त उहाँहरूको साथलाई त हामीले अँगाल्नु पर्यो नि अनि हामीले विजय प्राप्त गरेपछि पो हाम्रो शिर खडा हुन्छ त हो 2014 मेरो साह्रो नराम्रो अनुभव छ 2014 सिक्किमभरि भाषण गर्दै हिँडियो सबले इज्जत पनि गर्यो छुचाचेन गयो त्यहीँ इज्जत रिनक गयो त्यहीँ इज्जत मङ्गन गयो त्यहीँ इज्जत याङगाङ आयो त्यहीँ इज्जत भोट लड्यो भोट भयो 2014 मेरो भोट लाउने ठाउँ सोरेङ च्याकुङ हार्यो हार्यो हारेर ग्यान्डोक गएको
Gantok ko MG mark ma pani sathiharule syano gali garena meeting gayo meeting mai gali timarko ta mukh matrai raicha khoi soreng kya hu jitako bhanera 5 barsha rato anuhar banera hami meeting tira attend garnu paryo tesle hamilai euta paath sikayo त्यो पाठ चाहिँ के सिकायो भने हुँदैन रहेछ अब नयाँ साथीहरुको अंगालो चाहिने रहेछ नयाँ साथीहरु ल्याएर भोटमा जिताएर शिर खडा गर्नु पर्ने रहेछ भनेपछि हामीले 2014 देखि 19 सम्म सोरेन च्याखुङको गाउँ गाउँ बस्ती बस्ती गएर हामी पुराने त छन्दै छौ नयाँहरुलाई हामीले स्थान दियौ नयाँहरुलाई हामीले मौका दियौ नयाँहरुको साथ लियौ अनि 2019 को चुनावमा श्रीमान आदित्य गोलेलाई विजयी गराएपछि आदित्य गोले साहबको मात्र शिर ठाडो भएन सिक्किम भरि मेरो पनि शिर ठाडो भयो हिजो अस्ति सम्म तिमाले त हामीलाई डुबायो एउटा समष्टि जिताएन भन्नेहरुले धन्न जकब ज्यू तपाईहरुले 8 मा 6 जिताई दिएर हाम्रो शिर खडा भयो भनेर हामीलाई पनि खदामाला गरिदियो कार्यकर्ता साथीहरु याङगाङको कार्यकर्ता साथीहरु तपाईहरुको शिर चाहे 2009 को कार्यकर्ता होस् 14 को कार्यकर्ता होस् 19 को कार्यकर्ता होस् जेल गएको कार्यकर्ता होस् गाडी तोडी मागेको कार्यकर्ता होस् पुलिसको डन्ठा खाइमाएको कार्यकर्ता होस् धेरैले ढुङ्गा खाएको साथीहरु होस् तपाईहरुको शिर ठाडो हुन्छ 2024 मा 100% शिर ठाडो हुन्छ तर तपाईहरु नयाँ साथीहरुसँग हिन्नु सक्नु पर्छ नयाँ साथीहरुलाई अंगालोमा ल्याउनु सक्नु पर्छ तब पो हामी सुरक्षित हुन्छ हौ यो चाहिँ म तपाईलाई आज पनि राख्न चाहन्छु वर्तमान सिक्किम सरकारमा गठबन्धनको सरकारमा यहाँको माननीय विधायिका हाम्रा श्रीमती राजकुमारी थापासँग राम्रो सम्बन्ध भएर मुख्यमन्त्री महोदयले काम गरिरहनु भएको छ मुख्यमन्त्री सिक्किम सरकार प्रति यहाँको वर्तमान विधायकले पनि विश्वास व्यक्त गर्नु भएको छ भने वर्तमान सरकारको मुख्यमन्त्री अनि सरकारले पनि वर्तमान यहाँको विधायिका श्रीमती राजकुमारी थापामाथि पूर्ण विश्वास गरेर आज गठबन्धनको राम्रो सम्बन्ध भएको सरकार चल्दैछ त्यसै कारणले गर्दा यहाँ विकास पनि पहिला भन्दा धेरै भएको छ धेरै भएको छ यो गठबन्धन अझै सुमधुर रहोस् अझै सुदृढ भएर जाओस् गठबन्धनमा एकअर्कापट्टि मान सम्मान र गठबन्धनको धर्मलाई हामी सबैले शिरोपर गर्दै अगाडि बढेर याङगाङ समष्टिबाट अर्कोपाली हाम्रो विधायक विजयी बनाएर हाम्रो बलियो सरकार गठौं भन्ने पनि म यहाँ तपाईहरु समक्ष कुरा राख्न चाहन्छु अब अन्तमा एउटा कुराको जवाफ नदि भएको छैन त्यो चाहिँ मेरो अन्तिम विषय हो त्यो सकेपछि मेरो भाषण सक्छु म हिजो अस्ति यो वान फ्यामिली वान जॉब को कुरामा सबै जना रेगुलर हुँदै छन् है अब तर पहिला यो एडहक टीचर रेगुलर गर्दा जस्तो जुन एक दुई जनाले रेगुलर हुन चाहेनन् उहाँहरु चाहिँ नहुन सक्छ किनभने उहाँलाई इच्छा गर्दैन अरु सबै रेगुलर हुँदै छ भनेर हामीले शुभ सन्देश दिएको वान फ्यामिली वान जॉब कम रेगुलर भयो भने त एसकेएम सरकार त 32 मा 32 ए हुने रहेछ हाम्रो त थलो पनि हट्ने रहेछ भनेर डराएको विपक्षी पार्टीको साथीहरु अहिले फेसबुकमा तोता रटाई रटेको कुरा बटटटर बोल्दै गरेको मैले हिजो सुने यसो समय लिएर मैले सुने त्यो भाइ तले पढेको पहिला राजनीति दिमागमा राखेर भए पनि एक दुई दिन एडहक टीचर गरेको राम्रै ज्ञान बुद्धि भएको भाइ होला भनेको त रटेको कुरा मात्रै बताउने तोता भाइ पो रहेछ तोता भाइ रट जे रटे त्यही भन्यो अर्कोले घन्टी भन्यो भने उसले पनि घन्टी नै भन्ने अर्कोले कुनी के भन्यो भने उसले पनि त्यही भन्ने तोता भाइ रहेछ तोता भाइ सुगा सुगा तोता भाइ रहेछ र त्यो तोता भाइले बडो अचम्मको कुरा गर्यो आज पनि म यहाँ जिम्मेवारीसँग भन्छु यो तोता भाइहरु 2021 को नोभेम्बरमा सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गरेको एडहक टीचर रेगुलेसन पोलिसीको विरोधमा थियो हाम्रो सरकार अथवा मुख्यमन्त्री महोदयले लागू गरेको यो नयाँ एडहक रेगुलेसन पोलिसीले 8 वर्ष पुगेको एडहक टीचरहरु झट्टै रेगुलर हुने
एक ब्याच होइन जो 8 वर्ष पुग्छ रेगुलर हुँदै जाने अनि अब नयाँ अपॉइंट गर्दा पहिला जस्तो वर्षै पछि रिन्यू गर्नु नपर्ने 8 वर्षको 8 वर्षको भ्यालिडिटी भएको अपॉइंटमेन्ट अर्डर एकै चोटी पाउने अनि अटोमेटिकली 8 वर्षको बादमा रेगुलर हुने पोलिसी डिक्लेयर गर्यो कति राम्रो पोलिसी तर यो तोता भाइहरुले यो पोलिसी मन पराएन किन मन पराएन किन मन पराएन भने उनीहरु टीचरको फेभरमा थिएन उनीहरु चाहिँ पहिलाको सरकारले जस्तै टीचरहरुको चाहिँ रिन्यू गरी बस्नु पर्ने वर्षैपछि रिन्यू गर्नु पर्ने अनि रेगुलर नहुने पहिलाको स्थिति कायम रहोस् र हामी एडहक टीचरलाई चम्काएर भोटको राजनीति गर्न सकौं अनि हाम्रो राजनीतिक इच्छा पूरा गर्न सकौं भन्ने उनीहरुको सिधा उनीहरुको मानसिकता थियो र यो पोलिसी लागू हुने सरकारले निर्णय लिनु बित्तिकै क्याबिनेटमा पास गर्नु बित्तिकै उहाँहरु ज्ञानटकको डीसी कोर्ट अगाडि धरना प्रदर्शनमा बस्यो आज उनीहरुले के भन्दैछ हामी त यो एडहक पोलिसी रेगुलर हुने एडहकहरु रेगुलर हुने पोलिसीको विरोधमा थिएन तर विद्यार्थीहरुको राइटको लागि स्टुडेन्ट राइटको लागि पो धरना बसेको भनेर दिउँसै अन्धारो बनाउने काम हिजो कि अस्तिको दिन फेसबुकमा गर्यो आज म त्यो तोता भाइलाई प्रश्न गर्न चाहन्छु त्यो तोता भाइलाई प्रश्न गर्न चाहन्छु यदि तिमीले स्टुडेन्ट राइटको कुरा गर्ने हो भने विद्यार्थीहरुको अधिकार विद्यार्थीहरुको सुरक्षाको कुरा गर्ने हो भने भोलि नै एसडी पार्टीबाट रिजाइन गरेर पवन चामलिङको विरोधमा तिमी उत्रिनु पर्छ किनभने यहाँ मेरोमा प्रमाण छ किनभने 14 जुलाई 2019 एसडी पार्टीको सरकार बनिनु बित्तिकै त्यतिबेला हाम्रो 10 वटा विधायक थियो उहाँहरुको 22 वटा विधायक थियो 14 जुलाई 2019 एसडीएफ पार्टीको पाँचौं पल्ट सरकार गठन गर्नु बित्तिकै तादोङ अनि वरिपरिका कलेजका विद्यार्थीहरूले यो सरकारले किन यति धेरै फीस अचानक बढाइदियो यो फी घट्नुपर्छ गरिबको नानीहरूले तिर्नु सक्दैन भन्दा तादोङ कलेजको मात्नु पढे दिउँसै सडकमा विद्यार्थीहरूलाई लाठी चार्ज गरेर यसरी रक्तम्म बनाउने चाहिँ पवन चामलिङको सरकार थियो यहाँ मेरोमा फोटो छ यहाँ एउटा विद्यार्थी नानी केटी हो नानी गर्ल्स स्टुडेन्ट हो कलेजको तादोङ कलेजको टाउकोमा त्यति बेलाको सरकारले चलाएको लाठीले रगतै रगत बनाइदिएको विद्यार्थी नानी कसको सरकारले पवन चामलिङको सरकारले यहाँ ए टियर गेस भएर विद्यार्थीहरू छन्न भुन्न भएको विद्यार्थीहरू रगत पिछे अनि अस्पतालमा भर्ना भएको विद्यार्थीहरू कहिले 14 जुलाई 2019 को मुख्यमन्त्री थियो पवन चामलिङ 2014 माफ गर्नुहोस् 2014 मैले 2019 भने होला 2014 कहिले 14 जुलाई 2014 त्यति बेला पवन चामलिङ मुख्यमन्त्री हुँदा तादोङ को विद्यार्थीहरूलाई बुर्तुकको विद्यार्थीहरूलाई बर्बरतापूर्वक लाठी चार्ज गर्ने को 2014 जुलाई 14 तारिक पवन चामलिङ ए सिक्किम एक्सप्रेस जस्तो सिक्किमको पुरानो न्युजपेपरले पनि त्यो न्युजहरू क्यारी गरेको छ आज 2014मा फेरि पनि पाँचौ पल्ट सरकार हुनु बित्तिकै विद्यार्थीहरूलाई कुट्ने पार्टीको प्रवक्ता भएर स्टुडेन्ट राइटको कुरा गर्न सुहाउँछ सुहाउँछ अलिकति पनि सुहाउँदैन यस्तो झुट गरेर राजनीति गर्नेले कसरी अनुहार देखाउने अनि उनले अझै हामीलाई च्यालेन्ज गरेछ डिबेटमा आउनु भनेर च्यालेन्ज गरेछ हे ईश्वर यो संसार यो स्टेजमा हल्ला गरिदिनु भएन भने राम्रो हुन्छ है हामी अलिक स्टेजमा बस्नेहरू पनि डिसिप्लिनमै बसौँ होला अब एउटा च्यालेन्ज गरेछ डिबेटमा आउनु भनेर यो संसारमा नि अचम्म अचम्मको मान्छेहरू बस्छन् है फेमस हुने इच्छा हुन्छ मेस्सी जस्तै फेमस हुने रोनाल्डो जस्तै फेमस हुने मन इच्छा हुन्छ यो संसारमा धेरैलाई तर मेस्सीले जस्तो गोली खेल्नु पनि सक्दैन रोनाल्डो जस्तोले गोली खेल्नु पनि सक्दैन ट्यालेन्ट भनेको केही छैन तर फेमस हुने इच्छा हुन्छ साथीहरूलाई त्यस्तो गर्दा के गर्छ उनीहरूले याद छ
चोर दुलो बाट स्टेडियममा पुग्छ पस्छ है देख्नु भएको होला नि चोर दुलो बाट स्टेडियममा पस्छ स्टेडियम पनि यस्तो चुन्छ जहाँ चाहिँ मेस्सीले फुटबल खेल्दैछ जहाँ चाहिँ रोनाल्डोले खेल्दैछ किनभने मेस्सीलाई सारा संसारले चिन्छ रोनाल्डोलाई सारा संसारले चिन्छ उ जस्तै फेमस हुने रहर छ के गर्ने चौकी नाङ्दै पुलिसलाई झुक्काएर ग्राउन्ड भित्र पस्छ अनि मेस्सीको हाफ पेन पक्रिन्छ रोनाल्डो को खुट्टा पक्रिन्छ भिडियोले खिच्छ अनि भाइरल भएकोमा सन्तुष्ट हुन्छ खेलेर होइन खेल्नेको खुट्टा पक्रिनु खोजेर खेल्नेको हाफ पेन पक्रिनु खोजेर फेमस हुनु खोज्छ यो तोता भाइ त्यस्तै रहेछ त्यस्तै रहेछ सिक्किमे जनताको अधिकारको कुरा गरेर होइन सिक्किमे जनताको विकासको कुरा गरेर होइन तर हामीसँग डिबेट गर्ने च्यालेन्ज गर्यो भने चाहिँ फेमस हुन्छ भन्ने आशा पालेको रहेछ डिबेटै गर्नु हो भने नि नौरान लिएर आउनु हामी जब कुनै पनि कामको लागि घरबाट निक्लिन्छौँ नि बाथरूममा जान्छौँ मुख धुन्छौँ ब्रस गर्छौँ नुहाउँछौँ लुगा लाउँछौँ अनि त्यो कार्यक्रममा जान्छौँ हामी शुद्ध जुन लुगामा सुतेको छ त्यही लुगामा उठेर हामी सभातिर शुभ कार्यतिर जान्दैनौ हामी तयारी भएर जान्छौँ तोता भाइ तपाईँको डिबेट स्वीकार छ हामीलाई स्वीकार छ जहीँ भए पनि तर तपाईँ तयारी भएर आउनु बिहान उठेर मुख धुए जस्तो आफ्नो मुख धोएर आउनु त्यो चाहिँ के हो भने जुन पार्टीको सरकार एसडिएफ पार्टीको सरकार हुँदा पवन चामलिङले 14 जुलाई 2014 विद्यार्थीहरूलाई यसरी लाठी चलाएर रगत पछ्ये भने नि यो विद्यार्थीहरू कहाँ छ खोजेर माफ मागेर पवन चामलिङकोमा पनि लगेर अथवा तिम्रो नेता पवन चामलिङलाई पनि यो विद्यार्थीको घरमा लगेर यो विद्यार्थीलाई माफ माग्नु पहिला अनि हामीसँग डिबेट गर्नु आउनु नत्र भने तिमीहरूकोमा हामीसँग डिबेट गर्ने कुनै नैतिकता नै छैन कुनै नैतिकता नै छैन अनि नैतिकता पतन भएकोहरूसँग सिक्किमको सुरक्षाको निम्ति बलिदान हुनसम्म अघि बढ्न सक्ने पिएस गोलेको हाम्रो क्रान्तिकारीहरू तिमीहरूसँग बस्न पनि हामी लायकको सम्झैनौँ किनभने हामी सिक्किममा झुटको राजनीति गर्न आएका होइनौँ हामी सिक्किममा श्रीमान पिएस गोलेज्यूको पहिरालाई पछ्याउँदै अन्याय र अत्याचार सहँदैनौँ बरु जेल तयार छौँ भन्ने एउटा समर्पित राजनीति गर्नको निम्ति सिक्किममा आएका हौ तोता भाइ जुन दिन तिमीले तिम्रो नेता पवन चामलिङलाई सोसियल मिडियाबाट हुन्छ कि केबाट हुन्छ तर हामीले थाहा पाउने गरेर हे पवन चामलिङज्यू 2014 किन यो विद्यार्थीहरूलाई लाठी हिर्कायौ त्यसको जवाब देऊ भने मात्र तिमीलाई हामी हाम्रो डिबेटमा स्वागत गर्छौँ अनि तिमी साँच्चै नै राजनीति गर्ने हो भने साँच्चै नै सत्य बोल्ने हो भने र तिमीलाई साँच्चै नै सिक्किमको विद्यार्थीहरूको अधिकारको प्रश्न छ त्यसको सरोकार छ भने पहिला यो 2014 लाठीचार्ज गरेकोमा तिम्रो नेता पवन चामलिङलाई माफ मगाऊ त्यसको बादमा विचार गरौँला भन्दै म यहाँबाट बिदा लिन चाहन्छु अन्य पार्टीको जति कुराहरू छ आउनेवाला वक्ताले कुरा राख्नेछन् तर तपाईँहरू जसरी अहिले चक्कमन्न बस्नुभएको छ त्यसरी नै अन्तसम्म धन्यवाद ज्ञापनसम्मै चक्कमन्न भएर बसिदिनुहोस् तपाईँले सोच्नुभएको होला पार्टी अध्यक्ष त हुनुहुन्न भनेर पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयले अघि नै मेरो वाट्सएप हेर्नुभयो भने यहाँको तपाईँहरूको भिडियो पर स्वागत गरेकोदेखि लिएर यहाँको भिडियो अघि नै पुगिसक्यो उहाँले हेरि चाहिँ हाल्नु भएको थिएन अहिले हेर्छु हेर्नुभयो कि भएन भरै भए पनि उहाँले हेर्नुहुन्छ हामी प्रत्येक सभाको सुरुदेखि अन्तसम्मको सबै रिपोर्ट मुख्यमन्त्रीलाई बुझाउँछौँ अनि हाम्रो मुख्यमन्त्री चाहिँ राति 1 बजी सुतेर पनि बिहान 4 बजे वाट्सएप चेक गर्नुहुन्छ आउने दिनमा याङगाङको जय जय होस् सिक्किमको जय जय होस् भन्दै म तपाईँहरूलाई बिदा लिन चाहन्छु